साथीहरु स्वागत छ तपाईलाई मेरो YouTube च्यानलमा। आज चाहिँ म हटस्टारको बारेमा छोटो भिडियो बनाउन गइरहेको छु किनभने मलाई चाहिँ फेसबुकमा धेरै जना साथीहरुले सोध्नु भयो हैन। हटस्टारको बारेमा एउटा भिडियो बनाउनु दाइ हटस्टार भनेको के हो, व्हाट इज हटस्टार भनेर मलाई धेरैले कमेन्ट गर्नुभएको थियो, मेसेज पनि गर्नुभएको थियो हैन। त्यही भएर म चाहिँ अहिले हटस्टारको बारेमा एउटा छोटो जानकारी दिन गइरहेको छु है त। भिडियो अन्त्यसम्म हेर्दिनु होला, च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला, भिडियो मन परेमा लाइक गर्न नबिर्सिनु होला है त। सो हटस्टार भनेको चाहिँ त्यही हो, एउटा फिल्म हेर्ने अब युट्युब जस्तै एउटा प्लेटफर्म हो हैन, जसबाट चाहिँ तपाईहरुले एउटा फिल्महरु हेर्न सक्नुहुन्छ। हलिउड बलिउडको फिल्महरु पनि हेर्न सक्नुहुन्छ, ट्रेन्डिङमा आइरहेको फिल्महरु सबै हेर्न सक्नुहुन्छ हैन। जस्तै देखिरहनु भयो होला अंग्रेजी मिडियम सबै सडक टु यताउता फिल्महरु छ, त्यो सबै हेर्न सक्नुहुन्छ हैन। अनि प्रिमियममा गएर अलिकति पैसा खर्च गरेर अब अलि महँगो फिल्महरु पनि हेर्न सक्नुहुन्छ हैन। हटस्टार अब डाउनलोड गर्नलाई चाहिँ हैन एकदम इजी छ क्या। प्राय जस्तो साथीहरुले मलाई हटस्टार चाहिँ कसरी डाउनलोड गर्ने दाइ त्यो भनिदिनु त भन्नु भनेको छ हैन। अब इजी छ त गाइज, अब त्यही त हो नि, प्ले स्टोरमा जानुस् हैन, हटस्टार गर्नु के गाह्रै छैन क्या। हटस्टार भनेर सर्च गर्नुस् हैन, इजिली तपाईहरुलाई हटस्टार अगाडि नै आइपुग्छ क्या। हटस्टार एकदम इजी छ क्या, इजी। सो अहिले डाउनलोड गरिहाल्नु गाइज, अनि त्यसपछि आफूलाई मन परेको भिडियोहरु हेर्नुस् अनि आफूलाई मन परेको फिल्महरु हेर्नुस्। अहिले डाउनलोड गरिहाल्नुस् है त हटस्टार एप, एकदम युजफुल छ है हलिउड बलिउड फिल्म हेर्नेहरुले। सो भिडियो मन परेमा सब्स्क्राइब गर्न नबिर्सिनु होला मेरो च्यानललाई चाहिँ, अनि लाइक गरिदिनु होला। थ्यांक यू।